नमस्कार, फोकस न्यूजमा स्वागत छ। म डेभिड पाण्डे। दर्शकहरू, उत्तरी छिमेकी मित्र राष्ट्र चीनले हुम्लाको नाम्खा गाउँपालिका 6 स्थित लिमी गाउँको लाप्चा क्षेत्रमा सीमा मिचेर भौतिक संरचनाहरू निर्माण गरिरहेको र त्यसले दुई देशका बीचमा भइरहेको सुमधुर सम्बन्धमा परेको खलल र किन हाम्रा असल दुई छिमेकी हामी विरुद्ध बारम्बार खनिरहन्छन् भन्ने विषयलाई हामीले आजको कार्यक्रममा समेट्नेछौँ। दर्शकहरू, पृथ्वीनारायण शाहले त्यत्तिकै भनेका थिएनन् होला नेपाल दुई ढुङ्गा बीचको तरुल हो भनेर। यही तरुललाई कहिले दक्षिणको छिमेकी भारतले मर्ने गरी पेल्छ त कहिले उत्तरको छिमेकीले। यसरी नै चलिरहेको छ हाम्रो देश नेपालको सीमा विवाद। हुन त सीमा विवादको विषयलाई लिएर आम नेपाली सडकमा नउर्लेका कहिले पो थिए र। आफ्नो सीमा क्षेत्रमा तारबार गर्न नसक्ने अनि अरूले हाम्रो सीमा मिच्यो भनी दोष देखाउने परिपाटी अहिलेदेखि नभई सदियौंदेखि चल्दै आइरहेको छ र यसैको शिकार भइरहेको छ संघीय लोकतान्त्रिक गणतन्त्र मुलुक नेपाल। नेपालको सबैभन्दा ठूलो गाउँपालिका हुम्लाको नाम्खा गाउँपालिकाको पूर्वमा सिमिकोट गाउँपालिका अवस्थित छ भने पश्चिम र उत्तरतिर छिमेकी मुलुक चीनको सिमाना जोडिएको छ अनि दक्षिणमा सुदूरपश्चिम प्रदेशको बजाङ र बाजुरालाई जोडेर बसेको यही गाउँपालिका 6 स्थित लिमी गाउँको लाप्चा क्षेत्र अहिले विवादमा आएको छ। तर आफ्नो सीमाको सुरक्षा गर्ने दायित्व सरकारकै हुन्छ। तर चीनको हकमा हाम्रो सुरक्षा निकाय र सरकार चुकेकै देखिन्छ। आउनुहोस् आजको कार्यक्रमको सुरु नेपाल र चीन बीचका कुन कुन सीमामा कसरी विवाद सिर्जना भइरहेको छ भन्ने विषयवस्तु समेटिएको यो रिपोर्ट। नेपाल र चीन बीच 1440 किलोमिटर सीमा रेखा कायम छ, जसमध्ये 74 किलोमिटर सीमाको काम 15वटा नदीले गरेका छन्। दुई देश बीच 79वटा सीमा स्तम्भ कायम गरिएका छन्। हाल नेपालको अध्यावधिक नक्सा तयार भएपछि नेपाल चीनको 57 किलोमिटर सीमा रेखाको नक्साङ्कन र सीमाङ्कन हुन बाँकी रहेको अधिकारीहरू बताउँछन्। सन् 2006 देखि 2012 का बीचमा सीमा स्तम्भ अध्यावधिक गर्दा दोलखाको लामा बगरमा रहेको 57 नम्बरको स्तम्भ नक्साङ्कन गरिए भन्दा केही दक्षिणमा गाडिएको पाइएको थियो। हिउँले पुरिने भिरालो क्षेत्रमा गाडिएको उक्त स्तम्भ अहिले पनि हराइरहेको छ। उक्त स्तम्भलाई पुरानै स्थानमा नल्याए 6 हेक्टर भिरालो बन्जर जमिन नेपालले गुमाउनु पर्ने बताइन्छ। नापी विभागका अधिकारीहरूले चाहिँ सीमा स्तम्भ हराए पनि नेपाल र चीनका कायम सीमा बिन्दुका आधारमा ठ्याक्कै सीमा रेखा निर्धारण गर्न सकिने बताउने गरेका छन्। गोर्खाको रुई गाउँका कैयौं बासिन्दाको बसोबास चीनतर्फ परेको समाचारहरू बारम्बार आउने गरेका छन्। समाचारहरूमा भनिएका त्यस क्षेत्रका 37 र 38 नम्बर सीमा स्तम्भ त्यहाँको प्राकृतिक अवस्थाले गर्दा दुई देश बीचको सहमतिमै निर्धारण नगरिएको सरकारले जनाएको छ। नेपालको सीमा सुरक्षा काम चलाउ मात्रै। नापी विभागका पूर्व महानिर्देशक सीमाविद बुद्धिनारायण श्रेष्ठका बुझाइमा सीमा निर्धारण गर्दा पानी ढलोलाई आधार बनाइएकोले रुईको साबिकको केही भाग चीनतर्फ परेको देखिएको हुन सक्छ। नदीले धार फेर्दा वा डाँडालाई सिमाना बनाइदा पहिलो पटक सीमा निर्धारण गरिँदा विक्रम सम्वत 2019 अघिका दुवै देशका नागरिक वा गाउँ अन्य देशमा पर्ने अवस्थामा त्यहाँका बासिन्दालाई कुन देशको नागरिक बन्ने भन्ने रोज्न दिने, जमिन बेच्न पाउने र जग्गा सट्टापट्टा लगायतका विकल्प अपनाइएको अधिकारीहरू बताउँछन्। सिमाना मिलाउँदा यसअघि 300 वर्ग किलोमिटर भन्दा बढी जमिन नेपालको भागमा परेको थियो। सीमाविद श्रेष्ठका अनुसार जमिन साटफेर गर्दा नेपालले बढी प्राप्त गरेको जमिन कमसल खालको चट्टानी बन्जर रहेको र चीनतर्फ परेको भाग चरण, खर्क र बस्ती थियो। सम्भवतः सीमा नदीले धार परिवर्तन गर्ने सम्भावनालाई पनि ख्याल गरेर चिनिया राष्ट्रपतिको नेपाल भ्रमणका बेला 2076 असोज 26 गते सीमा व्यवस्थापन प्रणाली सम्बन्धी सम्झौतामा दुवै पक्षले सकेसम्म सीमा नदीहरूलाई आफ्नो मार्ग परिवर्तन गर्नबाट रोक्नुपर्ने उल्लेख छ। सीमाविदहरू त्यो लगायतका सहमतिमा टेकेर चीनसँगको सीमामा देखेका विवाद सुल्झाउन सकिने बताउँछन्। अर्को जल्दोबल्दो चर्चा दोलखा जिल्लाको बेगु गाउँपालिकाको लाप्ची क्षेत्रमा रहेको सीमा चिन्ह नम्बर 57 लाई लिएर हुने गरेको छ। राष्ट्रिय मानवाधिकार आयोगले गत वैशाखमा तयार गरेको सीमा क्षेत्रमा बसोबास गर्ने नेपाली नागरिकहरूको मानवाधिकार अवस्था सम्बन्धी प्रतिवेदनमा नेपाल चीन सीमा र
सीमा स्तम्भ शीर्षक अन्तर्गत उक्त पिलर चीनबाट नेपाली भूभागतर्फ सारेको भन्ने विवाद रहेको देखिन्छ भन्ने उल्लेख गरिएको छ। सीमाविद श्रेष्ठका अनुसार उक्त गाउँबाट करिब 1.5-2 दिन हिँडेर पुगिने पहरामा सीमा चिन्ह लेखिएको छ, त्यहाँ स्तम्भ छैन। दोलखाको लामा बगर उत्तरको लाप्ची गाउँ भन्ने छ। त्यो लाप्ची गाउँको पनि उत्तरमा कोर्लाङ पारीको टिप्पा भन्ने ठाउँमा चाहिँ 57 नम्बरको सीमा चिन्ह हुनुपर्ने, तर त्यो चाहिँ नेपालको तर्फबाट जाँचबुझ गर्दाखेरि चाहिँ त्यो कुठाउँमा गाडिएको रहेको छ। त्यो सीमा चाहिँ मार्कर सीमा चिन्ह ठुलो चट्टानमा, यस्तो भिरालो परेको चट्टानमा बिचमा खोपेर 57 भनेर लेखिएको छ अघि। त्यो सीमा चिन्ह चाहिँ कुठाउँमा गाडिएको रहेछ। यसले गर्दाखेरि हाम्रो लगभग 6 हेक्टर जमिन नेपालको मिचिएको छ भनेर चीन समक्ष अब चीनको जुन संयुक्त टोली छ, जोइन्ट बाउन्ड्री टोली, त्यहाँ जानकारी पनि पठाइएको छ। अनि यसलाई चाहिँ अरू कुराकानी गरेर फसुट भएको छैन। नेपाल र चीनबीच सन् 1961 को 5 अक्टोबरमा सीमा सम्झौता भएको थियो। त्यसपछि सन् 1963 को 20 जनवरीमा पहिलो पटक प्रोटोकलमा हस्ताक्षर भयो। हरेक 10 वर्षमा दुवै देशले संयुक्त रूपमा सीमानाको परीक्षण गरेर प्रोटोकल हस्ताक्षर गर्ने सहमति अनुसार दोस्रो प्रोटोकलमा सन् 1979 को नोभेम्बर 20 र तेस्रो प्रोटोकलमा सन् 1988 को 6 डिसेम्बरमा हस्ताक्षर भएको थियो। केही अधिकारीहरूले पछिल्ला 2 निरीक्षणमा दोलखाको उक्त चिन्ह फेला नपरेको बताउँछन्, तर त्यो चिनिया पक्षले सारेको नभई भौगोलिक विकटताका कारण उस बेला चट्टानमा चिन्ह अंकित गरिएको हुन सक्ने धेरैको अनुमान छ। त्यसैले प्राविधिक कुरा मिलाउन मात्र बाँकी छ। तर कतिपयको प्रश्न छ, त्यसो हो भने सन् 2005 ताकादेखि दुवै देशको संयुक्त सीमा टोली सक्रिय रहे पनि किन वार्ता अघि बढ्न सकेन त? दोलखा र सगरमाथाको उचाइ मापन लगायतका विषयमा कुरा नमिलेको उनीहरूको आशंका छ। 10-10 वर्षमा सीमा निरीक्षण गर्ने र प्रोटोकलमा हस्ताक्षर गर्ने भनिए पनि चौथो प्रोटोकलमा हस्ताक्षर नभएकै 3 दशक नागिसकेको छ। विक्रमसम्म 2063 मा थप छलफलको निम्ति भन्दै चिनिया पक्षबाट आमन्त्रण गरिएपछि नेपाली अधिकारीहरू चीन जान ठिक्क थिए। सन् 2012 को फेब्रुअरी 1 देखि 5 तारिकसम्म बैठक गर्ने निधो थियो, तर सरकारको उच्च नेतृत्वबाट त्यो रोकिएकाले त्यसता वार्ता अघि बढेको देखिएको छैन। दुवै देशको बिचमा संयुक्त सीमा समितिहरू गठन भइराखेको छ। गत भनौँ अब 8 वर्षदेखिको यो चाहिँ सीमा समिति रहेको छ र अहिले त्यो सीमा समितिले संयुक्त सीमा समितिले मिटिङ गर्ने काम अहिले रोकिएको छ कि रोकिएको छ। त्यही सीमा कमिटीमा राखेर दुवै देशका, जस्तो भनौँ हाम्रो तर्फबाट चाहिँ परराष्ट्रको सहसचिव त्यो टोलीको नेतृत्व गर्छन्, त्यसमा अनि नापीको प्रतिनिधि रहन्छ, त्यसपछि गृह, रक्षा, परराष्ट्र इत्यादिको प्रतिनिधि रहन्छ हाम्रो तर्फबाट। चिनिया पक्षबाट पनि त्यस्तै तरिकाको प्रतिनिधित्व रहन्छ। त्यो कमिटीले अहिले तत्काल यो बारेमा कुराकानी गरेर छिनोफानो गर्नुपर्छ। चिनिया राष्ट्रपतिको नेपाल भ्रमणका बेला भएको सीमा व्यवस्थापन प्रणाली सम्बन्धी सम्झौतामा पनि नेपाल चीन सीमा संयुक्त आयोग गठन गर्ने उल्लेख छ, तर त्यसमा पनि प्रगति भएको देखिएको छैन। तर कतिपय सीमाविदहरू सगरमाथाको उचाइ मापनमा सहमति हुने अवस्था रहेको र त्यस बाहेकका अन्य कुरा प्राविधिक रूपमा मिलाउन मात्र बाँकी रहेको बताउँदै आइरहेका छन्। त्यस्तो मत राख्नेहरू लिम्पिया धुरासम्मको भूभाग खोज्न भारतसँग वार्तामा बस्नुपर्ने, त्यसमा चीनको समर्थनले नेपाललाई बलियो बनाउनका साथै उसबाट नेपालको नक्सामा समर्थन आवश्यक हुने ठान्छन्। त्यसैले उनीहरू यस्तो बेला चीनलाई पनि अनावश्यक रूपमा चिड्याउनु, भारतसँगको जारी विवादमा नेपालको हात तल पार्ने उद्देश्य लुकेको बताउँछन्। हालको सीमाङ्कन अपूर्ण। हाल नेपाल र चीनको सीमा स्तम्भ नम्बर 1 रहेको स्थान तिङ्कर भन्ज्याङबाट लिपुलेक भन्ज्याङसम्मको दूरी 3.84 किलोमिटर रहेको छ। सीमाविद बुद्धिनारायण श्रेष्ठका अनुसार लिपुलेक भन्ज्याङदेखि लिम्पियाधुरा भन्ज्याङसम्मको डाँडै डाँडाको पानी ढलो श्रृङ्खलाको लम्बाइ 53.12 किलोमिटर रहेको छ। सन् 1961 को सन्धि अनुसार 1 नम्बर सीमा स्तम्भ तिङ्कर भन्ज्याङमा कायम भए पनि नक्सामा सीमा रेखालाई तन्क्याएर लिपुलेक भन्ज्याङतर्फ पुर्याइएको बताउँछन्। त्यसबेला नेपाल, भारत र चीन 3 देशले त्रिदेशीय सीमा निर्धारण गर्न प्रयास गरे पनि त्यो अघि नबढेको भन्दै उनले त्यहाँ अन्तर्राष्ट्रिय अभ्यास अनुरूप 0 नम्बरको पिलर गाडिनुपर्ने बताउँदै आइरहेका छन्। नेपाल र चीन बीच सीमा स्तम्भ हुनु 1 वर्ष अघि सन् 1960 मा तत्कालीन चिनिया प्रधानमन्त्री चाउ एन लाईले प्रधानमन्त्री बीपी कोइरालाको निम्तोमा काठमाडौँको भ्रमण गरेका थिए।
त्यसबेला दुवै देशले उक्त समयमा कायम रहेको विश्वको सर्वोच्च शिखर सगरमाथाको चुचुरोमा रहेको आपसी दाबीबारे छलफल गरेका थिए। त्यसबेला चिनिया प्रधानमन्त्रीले नेपालले सगरमाथाको चुचुरो दुवै देशको सीमा बिन्दुमा रहेको नक्सा पेश गरेको भन्दै त्यो चीनलाई मान्य रहेको बताएका थिए। त्यही भ्रमणको समयमा नेपाल र चीनले शान्ति तथा मैत्री सन्धि गरेका थिए। त्यसबेला आयोजित पत्रकार सम्मेलनमा चिनिया प्रधानमन्त्रीलाई नेपालले कोरेका नक्सा वा प्रस्तुत गरेका नक्सामा दुई देशबीच छलफल भयो भनेर प्रश्न सोधिएको थियो। प्रश्न सोधिएको उक्त भ्रमणपछि चिनिया इन्स्टिच्युट अफ फरेन अफेयर्सद्वारा प्रकाशन गरिएको पुस्तकमा उल्लेख छ। नेपाल आफैले पहिलोपटक देशको पूर्ण नक्सा सन् 1976मा जारी गरेको बताइन्छ। त्यसअघि नेपाली अधिकारीहरूले कतिपय नक्साहरू कोर्ने र द्विपक्षीय वार्ताहरूमा प्रस्तुत गर्ने भए पनि उपनिवेशकालीन भारतमा स्थापित सर्वे अफ इन्डियाले सबैजसो नक्साहरू बनाइदिने गरेको विवरणहरूमा पाइन्छ। प्राविधिक ज्ञानको कमी वा त्यसबेला नेपालमा कायम भारतीय प्रभाव जस्ता कारणले चीनसँगको सीमा सन्धिको पहिलो बुँदामा नेपाल चुकेको कतिपय सीमाविदहरू बताउँछन्। दर्शकहरू, नेपाली भूमिमा चिनिया पक्षले भवन निर्माण गरेको विषय बाहिर आएपछि चिनिया पक्षले आफ्नै भूमिमा भवन बनाएको दाबी गर्दै आइरहेको छ र यसैलाई सघाउ पुग्ने गरी हाम्रो परराष्ट्र मन्त्रालय पनि बोलिसकेको छ। हुन त 58 वर्षदेखि हराइरहेको 11 नम्बरको सीमा स्तम्भ नेपालले भेटाइसकेको छ, तर पनि किन सीमा क्षेत्रलाई लिएर कहिले भारतसँग त कहिले चीनसँग विवाद सिर्जना भइरहेको छ, यो विषय जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि स्वागत छ फोकस न्यूजमा। दर्शकहरू, चीन सरकारले नेपालले सीमा सम्बन्धी विवाद भए पुनः प्रमाणित गराउन सक्ने छ भने विज्ञप्ति नै जारी गरिसकेको छ र त्यसैलाई आधार बनाई नेपाल सरकारले पनि नेपाल र चीन सीमा क्षेत्रमा कुनै विवाद नरहेको र विवाद देखिए वार्ताका माध्यमबाट सजिलै समाधान गर्न सकिने आशय प्रकट गरिसकेको छ। खुल्ला सिमानाका कारण सिर्जित यो समस्या तत्कालै समाधान गर्न नितान्त जरुरी छ। अब हामी जोड्दैछौँ कसरी हुम्लामा विवाद सिर्जना भयो र यसको समाधान के हुन्छ। आउनुहोस् हेरौँ यो रिपोर्ट। उत्तरी छिमेकी मुलुक चीन र नेपाल बीचको सिमानामा राखिएको 11 नम्बरको सीमा स्तम्भ हराएको 58 वर्षपछि फेला परेको छ। हुम्लाका प्रमुख जिल्ला अधिकारीको नेतृत्वको टोलीले उक्त सीमा स्तम्भ फेला पारेको हो। सीमा स्तम्भ नाम्खा गाउँपालिका 6 टाकुलेमा भेटिएको जिल्लाका नाम्खा गाउँपालिकाका अध्यक्ष विष्णुबहादुर तामाङले जानकारी दिए। टाकुले लेकको खोजमा हिउँसँगै दबेर रहेको ढुङ्गा जस्तो वस्तु देखेपछि सुरक्षाकर्मीले माटो र हिउँ पन्छ्याएर हेर्दा 11 नम्बर सीमा स्तम्भ भेटिएको अध्यक्ष लामाले बताए। नाम्खा गाउँपालिका 6 लाप्चाको लोलुङजोङ क्षेत्रमा चीनले निर्माण गरेको भवनको विषयमा प्रमुख जिल्ला अधिकारी नेतृत्वको टोली स्थलगत अध्ययन गर्न गएको थियो। लोलुङजोङमा चिनिया अधिकारीसँगको वार्ता सफल नभएपछि प्रमुख जिल्ला अधिकारी गिरी नेतृत्वको टोली त्यहाँबाट हिल्सा गएको थियो। 11 नम्बर सीमा स्तम्भ हराएकाले नेपाल र चीनसँगको सिमाना पटक पटक विवाद हुने गरेको थियो। सुरक्षाकर्मीको टोलीले त्यसको खोजीलाई अन्तिम लक्ष्य मान्दै नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धानका सुरक्षाकर्मीलाई सिमानामा 2 टोली बनाएर खटाएको थियो। सुरक्षाकर्मी र केही स्थानीयहरूको अथक प्रयासमा 3 दिनको खोजबिनले हराएको पिल्लर फेला परेको अध्यक्ष तामाङले बताए। सीमा स्तम्भ भेटिए पनि चीनले निर्माण गरेका सीमा क्षेत्रका भवन कसको भूभागमा पर्छ भन्ने अझै यकिन हुन नसकेको अध्यक्ष तामाङ बताउँछन्। अब त्यो त मैले भन्न सक्ने कुरा हुँदैन हैन। अब त्यो 11 नम्बरको पिलर भेटिसकेपछि त्यो 11 र 12 को बीचमा त अब के मार्किङ सार्किङ के गर्नु पर्दो होला, प्राविधिक विषय भयो हैन। यो प्राविधिक विषयले हामीले चाहिँ अब त्यो आँखाले हेरेको बरमा चाहिँ बोल्न मिल्दैन होला। त्यो हुँदाखेरि अब त्यहाँ अब के गर्नुपर्छ, के जिआर के मार्किङ हार्किङ के गर्नुपर्छ भनेर भनाइ छ हाम्रो प्राविधिकहरूको। त्यो भइसकेपछि स्पष्ट रूपमा चाहिँ
चीनपट्टि पर्छ कि नेपालपट्टि पर्छ कि भनेर चाहिँ छुटिन चाहिँ यकिन चाहिँ गर्न सकिन्छ भनेर चाहिँ के अरे सकिन्छ। चीनले नेपाली भूमिमा भवनहरू बनाएको समाचार सार्वजनिक भए लगत्तै नेपाल सरकार र काठमाडौँ स्थित चिनिया दूतावास दुवैले चीनले नेपाली भूमि अतिक्रमण नगरेको प्रष्टीकरण दिइसकेका छन्। 11 नम्बर सीमा स्तम्भ सीमा प्रहरी चौकी हिल्साभन्दा करिब 5200 मिटर माथि उचाइमा छ। उत्तरी छिमेकी मुलुक चीन र नेपाल बीचको सिमानामा राखेको 11 नम्बरको सीमा स्तम्भ 58 वर्षपछि फेला परेको हो। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले हुम्लामा चीनले भवन बनाएका भनिएका स्थान चिनिया भूभागमा नै पर्ने जानकारी आफूलाई प्राप्त भएको बताएका छन्। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले हाल चीनले भवन बनाएका भनिएका स्थानमा विक्रमसम्म 2073 सालमा गरिएको अध्ययनले ती भवनहरू चिनिया भूमिमा बनेको देखाएको बताएका छन्। बुधबार मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै मन्त्री गेवालीले लिमी उपत्यकामा चिनिया पक्षले घरहरू बनाएको भन्ने खबरले सरकारको गम्भीर ध्यानाकर्षण भएको बताएका थिए। मन्त्री गेवालीले उक्त क्षेत्रमा जिल्ला प्रशासन कार्यालय हुम्लाबाट सरकारी टोली स्थलगत अध्ययनमा गएको र त्यसले सत्य तथ्य ल्याउने विश्वास व्यक्त गरेका थिए। मन्त्री गेवालीले भने चाहिँ हराएको 11 नम्बरको सीमा स्तम्भ भेटिएपछि अब ती भवन कहाँ पर्छन् भन्ने स्पष्ट हुनेछ। नापी सहितको टिम खडा गरेर त्यो टिमले चाहिँ त्यसको स्थलगत अध्ययन गरेर त्यति बेला बनेका घरहरू चाहिँ नेपाल चीन सीमाभन्दा 1 किलोमिटरभित्र नेपाली चिनिया भूभागमै भएको भनेर त्यति बेला प्रतिवेदन दिएको स्थिति रहेछ। अहिले त्यही ठाउँमा नै बनाइएको जानकारी प्राप्त भएको छ। नेपाली भूमिमा चिनिया पक्षले भवन निर्माण गरेको विषय बाहिर आएपछि नेपाल स्थित चिनिया दूतावासले चीनले आफ्नै भूमिमा भवन बनाएको दाबी गर्दै प्रेस नोट नै जारी गरेको थियो। चिनिया दूतावासका प्रवक्ता वाङ सियाओ लङले मङ्गलबार राति यस बारेमा आफ्नो धारणा सार्वजनिक गर्दै हाल निर्माण भएका भवन चिनिया भूभागमै रहेको दाबी गरेका थिए। दूतावासले नेपालले यसलाई पुनः प्रमाणित गराउन सक्ने पनि जनाएको छ। नेपाल र चीन बीचमा कुनै पनि सीमा विवाद नरहेको बताउँदै दूतावासले नेपाल र चीन मित्रवत छिमेकी रहेको र चीनको दूतावासले नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डतालाई सधैँ सम्मान गर्ने जनाएको छ। मङ्गलबार चीनले विज्ञप्ति जारी गरे पनि बुधबार भने चिनिया दूतावास अगाडि स्वतन्त्र नागरिकले गो ब्याक चाइना भन्दै विरोध प्रदर्शन गरेका थिए। यसरी विवाद चुम्मिँदै गएपछि परराष्ट्र मन्त्री गेवालीले नेपाल र चीन बीच सीमा समस्या नरहेको र कतै देखा परे पनि सौहार्दपूर्ण ढङ्गले सम्बोधन गरिने बताएका छन्। नेपाल चीन बीचमा सीमा समस्याहरू छैनन्। कहीँ कतै त्यस्ता देखा पर्यो भने पनि बसेर छलफल गर्ने एउटा सौहार्द सम्बन्ध हाम्रो छँदैछ। चिनिया पक्षले जे दाबी गरे पनि भवन निर्माण भएको भूभाग विवादित क्षेत्र नै हो। त्यस क्षेत्रमा भारतसँग जसरी 10 गजा छुट्याइएको छैन, केवल सीमा छुट्याउन पिल्लर मात्रै गाडिएका छन्। 11 र 12 नम्बर पिल्लरको बीचमा रहेको त्यो भाग कसको हो भन्ने छुट्याउन केही दिन लाग्ने देखिन्छ। नामखा गाउँपालिका 6 लालुङजोङमा रहेको स्थानमा चीनले केही वर्ष पहिले 2वटा भवन बनाएको थियो, तर यो वर्ष 11वटा भवन बनाएर पर्खाल समेत लगाएको पाइएको छ। यसरी बारम्बार सीमामा हुने अतिक्रमणले छिमेकी राष्ट्रसँग सम्बन्ध चिस्दै जाने भएकाले संवादबाट नै दुवै पक्षले समाधान गर्नुपर्ने परराष्ट्रविदहरू बताउँछन्। नेपाल र चीन बीच भएको सीमा सन्धिले पानी ढलोको आधारमा सीमा स्तम्भहरू कायम गरेको भन्दै त्यसैकै आधारमा कुनै पनि प्रकारका विवाद हल गर्न सकिने सीमाविद बुद्धिनारायण श्रेष्ठ बताउँछन्। सियानमा सन् 2012मा स्थगित भएको कुरा मिटिङ गरौँ भनेर भनेको छैन, चीनले पनि वास्ता गरेको छैन। अब यो भएको संयन्त्र छ, नेपाल चीन संयुक्त सीमा समिति छ, त्यो समितिलाई चाहिँ एक्टिभेट गरेर यो कुरो पनि त्यहाँ राखेर छिनोफानो गरेर चाहिँ जनमानसलाई यसको जानकारी गराउनुपर्छ। लामो समयदेखि पिल्लर हराउँदा र भवन निर्माण गर्दासम्म पनि उक्त स्थानमा नेपालको उपस्थिति नहुनु नेपालको कमजोरी भने भएकै हो। वर्षौंसम्म आफ्नो भूमिको अवस्था र सीमा स्तम्भको यकिन नगर्ने सरकार समस्या देखिएपछि मात्रै स्थलगत अनुगमनमा पुग्ने कि सुरक्षाकर्मीको उपस्थिति बढाएर आफ्नो जमिनको रक्षामा गम्भीर बन्ने आम जनताले प्रश्न गरिरहेका छन्। सीमा सुरक्षा राष्ट्रिय सुरक्षाको महत्त्वपूर्ण हिस्सा भएकाले सरकारले त्यसबारे स्पष्ट रणनीति सहित काम गर्नुपर्ने हुन्छ। सीमा विवाद निकै संवेदनशील विषय भएकाले सीमा व्यवस्थापनमा ध्यान दिनु जरुरी देखिन्छ, चाहे त्यो दक्षिणको छिमेकी भारत होस् या उत्तरको छिमेकी चीन नै किन नहोस्।
दर्शकहरू, असल छिमेकीका नाममा कालापानी, लिपुलेक र लिम्पियाधुरामा अल्झिरहेको विवाद समाधान गराउन पनि चीनसँग नेपालले वार्ता गर्नै पर्छ, किनकि चीन र नेपाल बीचको सीमा क्षेत्रको पहिलो पिल्लर नै लिम्पियाधुरामा रहेको छ। यता नजिकैको छिमेकी भन्दै बारम्बार तनाव दिइरहने परिपाटी दुवै देशले त्याग्नै पर्छ, होइन भने एउटा सम्प्रभुत देशका नागरिकले आफ्नो सीमाको रक्षाका लागि लड्नै पर्ने अवस्था सिर्जना नहोला भन्न सकिन्न। अनि सरकारले पनि कसैले विषय उठान गरिदिएपछि बोल्नुभन्दा आफ्नो सीमा क्षेत्रको रक्षाको लागि विवादित हुम्लाको त्यस क्षेत्रमा तत्काल सीमा सुरक्षा बल राखी आफ्नो भूमिको रक्षाका लागि कुनै कन्जुस्याइ गर्नु हुँदैन र सधैँ विवाद आइरहने भारत र चीनका सीमा क्षेत्रको दीर्घकालीन समाधानका लागि वार्ताको पहल गरी स्थायी समाधान निकाल्नु अहिलेको आवश्यकता हो। हवस् त, आजलाई फोकस न्युज यति नै। अर्को नयाँ एपिसोडमा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।